सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम मिस नगर्दै सिम्पली आज टपिक के छ भने होइन हाउ टु गेट इन्स्टल एन्ड अनमिसन अर यु क्यान सिम्पली से होइन हाउ टु गेट एप्स हो कि सो यसमा होइन एउटा मेथड छ हो कि तपाईँ होइन त्यो ट्राई गर्न सक्नुहुन्छ यसमा होइन आई एम नट 100% स्योर कि होइन तपाईँको प्रब्लम फिक्स नै हुन्छ भनेर हो कि बट तैपनि होइन तपाईँ ट्राई गर्न सक्नुहुन्छ होइन मेरो त फिक्स भएको छ कि म तपाईँलाई यहाँ प्रुफ लिएर आउँछु कि म पहिला यहाँदेखि होइन म आफ्नो अर्को एकाउन्टमा स्विच गर्छु पहिला ओके सो तपाईँ हेर्न सक्नुहुन्छ मैले यहाँ स्विच गरिसकेँ कि म सिम्पली अब प्ले पोइन्ट्समा क्लिक गर्छु कि एन्ड तपाईँ हेर्न सक्नुहुन्छ म सिम्पली युजवाला सेक्सनमा जान्छु एन्ड सी स्टोरी हो कि सो तपाईँ हेर्न सक्नुहुन्छ मलाई होइन यहाँ 2 अप्रिलको होइन एउटा एप्स दिएको थियो कि यदि म होइन यसलाई तल स्क्रोल गर्छु होइन अलिक तल स्क्रोल गर्छु भने तपाईँ हेर्न सक्नुहुन्छ मलाई होइन यहाँ 11 जनवरीको दिएको थियो होइन इन्स्टल अनमिसन हो कि देन त्यसपछि होइन मलाई यता दिएकै थिएन कि एउटा पनि इन्स्टल अनमिसन दिएको थिएन हो कि सो लगभग होइन 1 महिना र 15 दिन दिएन कि इन्स्टल एनिमेसन हो कि सो मैले होइन एउटा यही ट्रिकमा आएको कि अनि मलाई यहाँ 2 अप्रिलमा दिएको थियो कि एन्ड 2 अप्रिलमा दिएर होइन भर्खर यो 4वटा दिएको छ होइन अहिले यही आएको छ कि 20 अप्रिलको यो चाहिँ एक्सपायर हुनेवाला छ कि सो यसमा अब तपाईँले होइन यो फिक्स चाहिँ कसरी गर्ने होइन आजको भिडियोमा म तपाईँलाई त्यही सिकाउँछु कि सो अब टाइम वेस्ट नगर्दै म सिम्पली अब सोल्युसनतिर लाग्छु कि सो यसमा तपाईँले के गर्नुहोस् भने होइन तपाईँले जुन एकाउन्टमा होइन तपाईँलाई दिएको छैन होइन इन्स्टल अनमिसन वा एप्स दिएको छैन भने होइन तपाईँ सिम्पली त्यसमा पहिला स्विच गर्नुहोस् हो कि देन स्विच गरेपछि तपाईँ सिम्पली प्रोफाइल आइकनमा क्लिक गर्नुहोस् हो कि देन त्यसपछि म्यानेज यो एकाउन्ट हो कि देन सिम्पली एकछिन वेट गर्नुहोस् हो कि देन हल्का स्क्रोल गर्नु एन्ड डाटा एन्ड प्राइभेसीमा सिम्पली क्लिक गर्नुहोस् हो कि देन त्यसपछि वेब एन्ड एप एक्टिभिटी होला होइन त्यहाँ सिम्पली यसमा यदि तपाईँको अन छ भने सिम्पली अफ गर्नु हो कि 1 सेकेन्ड एन्ड यहाँ मेरो अन छ कि म सिम्पली टर्न अफमा क्लिक गर्छु है एन्ड हल्का स्क्रोल गर्नु एन्ड फर्स्टमा सिम्पली क्लिक गर्नुहोस् है देन त्यसपछि तपाईँको यो अफ हुन्छ होइन अफ भएपछि होइन सिम्पली तपाईँ ब्याक जानुहोस् है 1 सेकेन्ड है अफ भएको छैन तपाईँ हेर्न सक्नुहुन्छ मेरो यहाँ अफ भइसक्यो है एन्ड म ब्याक जान्छु कि देन ब्याक गएर फेरि होइन तपाईँ चेक गर्न सक्नुहुन्छ अहिलेसम्म छैन आएको होला होइन आएको छैन कि म सिम्पली अब ब्याक जान्छु फेरि होइन प्रोफाइल एकाउन्टमा क्लिक गर्छु एन्ड म्यानेज यो गुगल एकाउन्ट हो कि सिम्पली फेरि तपाईँले डाटा एन्ड प्राइभेसीमा सिम्पली क्लिक गर्नुहोस् हो कि देन डाउन स्क्रोल एन्ड वेब एन्ड एप एक्टिभिटीमा सिम्पली तपाईँले क्लिक गर्नुहोस् हो कि देन त्यसपछि तपाईँले होइन यहाँ टर्न अफ छैन हो कि सो सिम्पली तपाईँले यहाँ अफ गर्नुहोस् हो कि सो अन गरेर होइन सिम्पली तपाईँ अब ब्याक जानुहोस् एन्ड तपाईँ त्यहाँ हेर्नु होइन यदि आएको छ भने ठिक छैन यदि आएको छैन भने होइन तपाईँ सिम्पली त्यही मेथड फ्लो गर्नु कि मतलब फेरि होइन त्यसलाई अफ गर्नु र अहिले चाहिँ अफ गरेर होइन 48 आवर्स पछि अन गर्नु हो कि सो यो पनि मेथड वर्क गरेन भने होइन फेरि एकचोटि अफ गर्नु हो कि एन्ड अहिले चाहिँ अफ गरेकोमा होइन 7 डेज पछि होइन तपाईँ अन गर्नु हो कि यो 7 डेजवाला पनि वर्क गरेन भने होइन तपाईँ सिम्पली यसलाई अफ गरेर होइन एक्ज्याक्ट 2 मन्थको लागि होइन अफ नै रहन दिनु कि अफ रहन दिनु होइन अनि एक्ज्याक्ट 2 मन्थ पछि होइन तपाईँले सिम्पली फेरि यसै होइन अन गरेर होइन अनि प्ले पोइन्ट चेक गर्नु छ कि इन्स्टल एनिमेसन दियो कि दिएन हो कि बेसिकली यो मेथड चाहिँ होइन यदि तपाईँको एकाउन्ट 2021 वा 2021 भन्दा पुरानोको छ भने होइन 2021 भन्दा पुरानो छ भने होइन तपाईँकोमा यो मेथड वर्क गर्छ होइन यदि तपाईँको एकाउन्ट होइन 2022 2023 को छ भने होइन यो मेथड वर्क नगर्न पनि सक्छ कि बट यु क्यान ट्राई वर्क गर्छ होइन एन्ड दिस मच टुडे हेभ अ गुड डे